कोभिड-19 महामारीबाट नागरिकको जीवन रक्षा गर्ने र शिथिल बनेको अर्थतन्त्रलाई प्रोत्साहन गरी चलायमान बनाउने विषय यो सरकारको उच्च प्राथमिकता रहेको छ। कोभिड-19 विरुद्धको खोप लगाउन योग्य सबै नेपालीलाई यथाशक्य चाँडो खोप उपलब्ध गराउन खोपको आपूर्तिको सुनिश्चिततासहित स्रोतको प्रबन्ध मिलाएको छु। सम्वत 2078 भाद्र 23 गतेसम्म कोभिड-19 महामारी विरुद्धको खोप 57,30,000 जनाले पहिलो मात्रा र 51,02,000 जनाले पूर्ण मात्रा प्राप्त गरिसकेका छन्। यो कुल सङ्ख्याको 17% हुन आउँछ। हालसम्म खोपको 1,33,59,000 मात्रा नेपाल भित्रिसकेको र करिब 3 करोड मात्रा प्राप्त हुने क्रममा रहेको छ। राजनैतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारको लागि जीवनवृत्ति बापत मासिक रु 3,000 प्रदान गर्ने व्यवस्था गरेको छु। कोभिड-19 का कारण शिथिल भएको अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउन वर्तमान सरकार गठन पश्चात सार्वजनिक भएको मौद्रिक नीति मार्फत आर्थिक प्रोत्साहनको लागि राहत र सहुलियतका कार्यक्रमहरू कार्यान्वयनमा आइसकेको बेहोरा अवगत नै छ। मौद्रिक नीतिमा रहेका यस्ता प्रकृतिका कार्यक्रमहरूलाई एकअर्कासँग परिपूरकको रूपमा वित्तीय नीतिको माध्यमबाट थप प्रभावकारी बनाइनेछ। कृषि उत्पादनका लागि उपलब्ध जमिन, हावापानी, बजारको सदुपयोग गर्दै कृषि उत्पादनमा तीव्रता ल्याउन किसानहरूका लागि कृषि सामग्री प्रविधिको प्रयोग एवं ज्ञान, तालिम, ढुवानी एवं बजार व्यवस्था लगायतका समस्यालाई सहजीकरण गरी कृषि क्षेत्रमा लाग्नेहरूलाई प्रेरित गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत प्रदेश स्तरमा एक-एकवटा बृहत उत्पादन प्रशोधन अनुसन्धान तालिम एवं प्रसार कार्य नमुनाको रूपमा सञ्चालन गर्न सरकार, निजी क्षेत्र, सरकारी र कृषि सहकारी समूहको संयन्त्र निर्माण गरी कार्यान्वयन गर्ने प्रबन्ध मिलाएको छु। कृषिलाई उद्योगसँग जोड्ने ससाना प्रशोधन केन्द्रहरूको स्थापना गर्ने, त्यसको केन्द्रमा साना मझौला र ठुला उद्योगहरू, स्वदेशी कच्चा पदार्थमा आधारित अन्य उद्योगहरू स्थापनाका लागि विभिन्न समितिको छुट सुविधा तथा सहुलियत पुनः प्रदान गर्ने प्रबन्ध मिलाएको छु। लघु तथा साना मझौला उद्योग, व्यावसायिक कृषि, युवा उद्यम, महिला उद्यम, वैदेशिक रोजगारबाट फर्किएका व्यक्ति, दलित समुदाय, व्यवसाय विकास कार्य लगायतका उत्पादनका क्षेत्रमा स्वरोजगार बनाउन बिना धितो प्रदान गरिने सहुलियत पूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यक्रममा विस्तार गरेको छु। यस्ता युवाहरूलाई सिप तथा उद्यमशीलता तालिममा प्राथमिकता दिई वाणिज्य बैंकका शाखाहरूलाई प्रत्यक्ष पालिकामा कम्तीमा 500 बेरोजगार युवाहरूलाई यस्तो ऋण प्रवाह गरी स्वरोजगार बनाउने व्यवस्था मिलाएको छु। समृद्ध नेपाल निर्माणको आधारको रूपमा रहेको सडक निर्माणलाई योजनाबद्ध रूपमा कार्यान्वयन गर्न सडक सञ्जालको नक्साङ्कन तयार गरी सङ्घ, प्रदेश र स्थानीय तहको प्रष्ट क्षेत्राधिकार तोकी सडक निर्माण गर्ने नीति लिनेछ। आर्थिक प्राविधिक दृष्टिकोणबाट अध्ययन नभएका र पूर्व तयारी नभएका प्रदेश तथा स्थानीय तहबाट कार्यान्वयन गर्न सकिने प्रकृतिका करिब 1400 सडक आयोजना आवश्यकता र औचित्यताको आधारमा खारेजी वा प्रदेश वा स्थानीय तहमा हस्तान्तरण गर्ने गरी हाल त्यस्ता योजनाहरूको कार्यान्वयन स्थगित गरेको छु। नेपालको धर्म, संस्कृति, परम्परा प्रदर्शित हुने गरी जनशक्ति उत्पादन गर्न प्रविधिमा पहुँच अभिवृद्धि गर्दै शिक्षाको गुणस्तर सुधार गर्न प्रत्येक प्रदेशमा कम्तीमा एउटा शैक्षिक उत्कृष्टता केन्द्र स्थापना गरिनेछ। यसले गुणस्तरीय शैक्षिक सामग्री र पाठ्यक्रम समेत उत्पादन गरी विद्युतीय माध्यमबाट प्रदेशभरिका सार्वजनिक विद्यालयहरूमा उपलब्ध गराउने प्रबन्ध गरेको छु। लोक कल्याणकारी विज्ञापनको दायरा विस्तार गरी अनलाइन मिडियालाई पनि लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने व्यवस्था मिलाएको छु। शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा तराई मधेस आन्दोलन लगायतका विभिन्न समूहसँग भएका सहमति सम्झौताको कार्यान्वयन गरिनेछ। सम्मान्य सभामुख महोदय, अब म चालु आर्थिक वर्ष 78-79 को राजस्व परिचालनको संशोधित नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। आर्थिक वर्ष 78-79 को राजस्व परिचालन सम्बन्धी नीति तथा कार्यक्रमलाई मूलभूत रूपमा यथावत राखी केही संशोधन गरेको छु। यस्तो संशोधित कर तथा राजस्व सम्बन्धी व्यवस्था आजैका मितिदेखि कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। राजस्व नीति र करका दरहरू निर्धारण गर्दा कोभिड-19 का कारण सृजित सङ्कटबाट पर्न गएको प्रतिकूल अवस्थालाई करदातालाई छुट सहुलियत मार्फत राहत प्रदान गरी तीव्रतर आर्थिक प्रोत्साहन तथा विकासलाई उच्च प्राथमिकता दिएको छ। राजस्वको दायरा विस्तार एवं कराधारको संरक्षण र कर चुहार नियन्त्रण, लगानी मैत्री वातावरण निर्माण गर्न, मूल्य अभिवृद्धि कर, आयकर, भन्सार, अन्तःशुल्क र गैर कर लगायतका प्रत्यक्ष एवं अप्रत्यक्ष कर प्रणालीमा गर्नुपर्ने सुधारका लागि सुझाव दिन,
कर प्रणाली पुनरावलोकन उच्च स्तरीय आयोग गठन गर्नेछ। भन्सार बिन्दुमा भुक्तानी गर्नुपर्ने सम्पूर्ण कर तथा महसुल विद्युतीय प्रणाली मार्फत गर्न सक्ने व्यवस्था मिलाइनेछ। अन्तःशुल्क स्टिकर प्रयोग गर्दा क्युआर कोड स्क्यान गरी सोको तथ्याङ्क आन्तरिक राजस्व विभागको स्वचालित प्रणालीमा अभिलेख गर्ने प्रबन्ध मिलाएको छ। व्यवसाय सञ्चालनमा संलग्न नरहेको कुनै बासिन्दा प्राकृतिक व्यक्तिले नेपाल बाहिर सफ्टवेयर वा यस्तै प्रकृतिको अन्य विद्युतीय सेवा उपलब्ध गराए वा सामाजिक सञ्जालमा सर्वदृश्य सामग्री अपलोड गरे बापत विशेष मुद्रा भुक्तानी प्राप्त गरेको भए सम्बन्धित बैंक वित्तीय संस्था वा मुद्रा हस्तान्तरण मनी ट्रान्सफर गर्ने संस्थाहरूले त्यस्तो भुक्तानी प्रदान गर्दा प्राप्त रकमको 1% का दरले अग्रिम कर असुल गर्ने व्यवस्था मिलाएको छु। चिकित्सक, कलाकार, पत्रकार, खेलाडी, इन्जिनियर, कानुनी व्यवसायी, लेखा परीक्षक, लेखापढी व्यवसायी, परामर्श अभिकर्ता तथा मध्यस्थकर्ता, सेवा प्रदायक लगायतका प्राकृतिक व्यक्तिहरूले आर्थिक वर्ष 2075, 76, 77 को आफ्नो करयोग्य आयमा आयकर ऐन 58 बमोजिम लाग्ने कर सम्बद्ध 2078 साल फागुन मसान्तभित्र बुझाइ स्थायी लेखा नम्बर लिएमा सोमा लाग्ने शुल्क तथा ब्याज छुट हुने व्यवस्था गरेको छु। त्यसरी कर बुझाएमा सोभन्दा अगाडिको आयमा लाग्ने आयकर तथा मूल्य अभिवृद्धि कर मिना हुने व्यवस्था गरिएको छ। सम्बद्ध 2082 साल चैतसम्म वित्तीय व्यवस्थापन सम्पन्न हुने 200 मेगावाट माथिका जलाशय तथा अर्ध जलाशययुक्त जलविद्युत आयोजनाले व्यापारिक कारोबार सुरु गरेको मितिले पहिलो 15 वर्ष पुरै र त्यसपछि 6 वर्षसम्म 50% आयकर छुट दिने व्यवस्था गरेको छु। त्यस्ता आयोजनालाई आवश्यक पर्ने निर्माण उपकरण, प्लान्ट, मेसिन, औजार एवं सोको पाटबुर्जा, पेनिस्टक तथा स्टिल सिटको पैठारीमा लाग्ने महसुल घटाई 1% मात्र लाग्ने व्यवस्था मिलाएको छु। पर्यटन क्षेत्रसँग सम्बन्धित उद्योग वा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने हवाई कम्पनीहरूलाई लगानीका आधारमा आयकर छुट सम्बन्धी विशेष छुट सहुलियत प्रदान गर्ने व्यवस्था मिलाएको छु। नक्कली बिल बीजक, नक्कली अन्तःशुल्क स्टिकरको प्रयोग एवं अन्तःशुल्कजन्य चुहावट नियन्त्रण गर्न कडाइका साथ अनुगमन, सूक्ष्म निगरानी एवं वृहत अनुसन्धानलाई तीव्रता दिइनेछ। स्वास्थ्य खोप, अक्सिजन ग्यास तथा सेनिटाइजर प्याड उत्पादन गर्ने उद्योगलाई उत्पादन सुरु भएको मितिले 3 वर्षसम्म लाग्ने करमा 100% र त्यसपछिको 2 वर्षसम्म 50% छुट दिइनेछ। पूर्वानुमानित तथा कारोबारमा आधारित आय विवरण र कर दाखिला गरेमा करदाताले आर्थिक वर्ष 73-74 देखि 76-77 सम्मको आफ्नो कारोबार घोषणा गर्दा कारोबार अङ्क फरक परेको भएमा त्यस्ता करदाताले आफ्ना सम्बद्ध 78 साल चैत मसान्तभित्र प्रत्येक आर्थिक वर्षको वास्तविक कारोबार घोषणा गरी फरक परेको बिक्री रकमको 1.5% कर दाखिल गरेमा करदाताले घोषणा गरेको हदसम्मको कर अन्तिम हुने व्यवस्था गरेको छु। कम्पनी ऐन 63 तथा प्राइभेट फर्म रजिस्ट्रेसन 2014 अनुसार आर्थिक वर्ष 75-76 सम्मको वार्षिक विवरण नबुझाएका तथा नवीकरण नगरेका कम्पनी तथा फर्मले सम्बद्ध 78 साल पुष मसान्तभित्र विवरण र शुल्क तथा जरिवानाको 5% रकम बुझाएमा बाँकी शुल्क तथा जरिवाना मिना दिने व्यवस्था गरेको छु। सम्मान्य सभामुख महोदय, प्रतिस्थापन विधेयक मार्फत सरकारले लिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयन सम्बद्ध 2078 चैत्रभित्र कोभिड-19 विरुद्धको खोप सबैलाई उपलब्ध हुने भई आर्थिक विकास क्रियाकलाप विस्तार हुने हुँदा 7% को आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छु। मुद्रास्फीति दर 6.5% मा सीमित हुने अनुमान गरेको छु। अन्तमा नेपालको आर्थिक र सामाजिक विकासमा सहयोग पुर्याउने सबै आदरणीय करदाता, आम नेपाली दिदीबहिनी तथा दाजुभाइ, राजनैतिक नेतृत्व विधेयक प्रतिस्थापन विधेयक मार्फत नेतृत्व सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र प्रतिस्थापन विधेयक मार्फत प्रस्तुत बजेट कार्यान्वयनमा सङ्घीय संसदका मान्य सदस्यहरू लगायत सम्बन्धित सबैबाट सहयोगको अपेक्षा राखेको छु। सम्मान्य सभामुख महोदयको अनुमतिले आर्थिक विधेयक 2078, विनियोजन विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 सदन समक्ष प्रस्तुत गर्दछु।